समय छ यो 2 दिन चाहिँ हामी सम्पूर्ण केन्द्रीय नेतृत्वहरू नै हामी यो बगान गएर चाहिँ हामी श्रमिकहरूलाई सम्झाउनुपर्छ भन्ने कुराहरू लिएर हामीले एउटा प्रोग्राम बनाएको थियो। त्यो अनुसार आज हिजो हामी अरू बगानहरूतिर गएको आज यहाँ आएको छौँ र यहाँबाट नै हामी आज सिधै सिलगढीतर्फ हामी श्रमिक भवनमा आज 2:30 देखि मिटिङ बोलाएको छ। त्यो मिटिङमा हामी प्रस्थान गर्छौँ र हाम्रो जुन कुराहरू लिएर हामीले भन्नुपर्ने थियो जम्मै कुराहरू हामीले गेट मिटिङमा हामीले बताउँदै आएका छौँ र मालिक छ 9.5%, 9.55 मा अनि हामी छौँ 20 मा र नेगोसिएसन हो। नेगोसिएसन हामीले ओपन राख्नुपर्छ, नेगोसिएसन कन्टिन्यू हुनुपर्छ भनेर अस्ति हामीले यो गेट मिटिङ सुरु गरिसकेपछि अहिले फेरि हामीलाई आजको चिठी आएको छ र हामी आज मिटिङमा जाँदैछौँ र आजको मिटिङले के निर्णय हुन्छ त्यो फेरि हाम्रो सम्पूर्ण यहाँको जति पनि हाम्रो गार्डनहरुमा हाम्रो गार्डन लेभलमा युनिट कमिटीहरु छ उहाँहरूलाई हामी खबर दिन्छौँ। भोलिको कार्यक्रममा के गर्नुपर्ने, पर्सि के गर्नुपर्ने त्यो निरन्तर रूपमा हाम्रो कार्यक्रमको हामी तपाईहरुलाई खबर दिएको हुन्छौँ।